छलफल भनेको अहिले हाम्रो चाहिँ कसरी यसलाई चाहिँ शान्ति सुरक्षा रूपले चाहिँ जाने भनेर गृह सचिव के अरे हाम्रो सिडिओ साहब र चाहिँ गृह मन्त्रालय गृह मन्त्रीज्यूले चाहिँ बोलाउनु भएको हो. आजको कसरी यसलाई चाहिँ शान्ति सुरक्षा दिने र कुन रुटबाट जाने, कुन रुटबाट जाँदाखेरि ठिक उपयुक्त हुन्छ र चाहिँ अहिले पुरै रोड जाम गर्न पनि भएन, आज सबै कार्यहरू पनि खुलेको अवस्था, त्यो खुलेको अवस्थामा कसरी जाँदाखेरि त्यो चाहिँ ठिक हुन्छ भनेर हामीले मास धेरै छन्, हामी चाहिँ 70,000-80,000भन्दा बढी शिक्षा गर्छौँ, त्यसले गर्दाखेरि त्यसलाई कसरी जाने भन्नुभयो. हामीले चाहिँ त्यसको लागि अब बानेश्वरबाट यतापट्टि चाहिँ हामी आउँछौँ र माइतीघर मण्डलमा गर्छौँ र उतापट्टिबाट करिडोरबाट चलाउनुहोस् भन्ने किसिमले सहमति गरेर हामी अरू धेरै वार्ताहरू भएका छन्. त्यो उहाँले भन्नुभयो, हामीले पनि सबै ठाउँमा भइरहेको अवस्थामा अहिले चाहिँ उहाँले भने पनि त्यो खालको चाहिँ का हुँदैन, किनकि शिक्षकहरू 65,000-भन्दा बढी यहाँको हेड टिचरहरूले माइतीघर मण्डलमा आउने भनेर चाहिँ भन्नुभएको छ. त्यो बाध्यात्मक अवस्था हो. पठन पाठनको लागि त हामीले चाहिँ त्यसलाई जति छुटेको छ त्यो छुटेकोलाई हामीले विधाको अवस्थामा पनि हामीले पढाउँछौँ भनेर भनेका छौँ. अरू 77 जिल्लाबाट चाहिँ 76 जिल्लाबाट आउने एउटा काठमाडौँले मात्रै चलाउने गर्दा यो चाहिँ राम्रो कुरा हुँदैन. त्यस कारणले गर्दा यहीँका हेड टिचरहरूले समेत हामीहरू त्यहाँ आउँछौँ भनेर उहाँहरूले पनि एउटा विज्ञप्ति जारी गरिसक्नुभएको छ. यति चाहिँ अहिले चाहिँ हामीले वार्ताको लागि, किनभने यो त प्रमुख सचेतकहरूसँग अरूसँग बसेर हुने हो. अहिलेको चाहिँ आजको शान्ति सुरक्षालाई कसरी लैजाने, मुठभेडको अवस्था पनि नआओस्, हाम्रो पनि सुरक्षित गर्नलाई सिडिओ साहब र त्यसपछि गृहमन्त्रीज्यूले बोलाएको हुनाले हामी आएको. संसदबाटै हुन्छ, त्यो कुराहरू यहाँ भएको छैन. हामीले आजको शान्ति सुरक्षाको लागि चाहिँ बोलाउनु भयो र शान्ति सुरक्षा दिनु त सबैलाई चाहिँ हाम्रा शिक्षक साथीहरूलाई पनि त कोही जोगाउनु पर्ने हुन्छ, कोही चाहिँ भिडमा चाहिँ नजाओस्, अरू त्यो निषेध क्षेत्र नकाटियोस् भन्ने किसिमले त्यही छलफलको लागि आएको.